आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सरगर्मी राजनीतिक दल र नेताहरूमा बढ्दैछ। यसको तापमानले नेपालको राजनीतिक वृत्तलाई अझ तापमय बनाएको छ। निर्वाचन नजिक हुँदै गर्दा उम्मेदवारहरू चुनावी प्रतिस्पर्धाका लागि र दलका शीर्ष नेताहरूसँग आफ्नो टिकट सुरक्षित गर्नका लागि दौडधुपमा पनि केन्द्रित छन्। कतिपयले निर्वाचन क्षेत्रमा आफ्नो प्रतिस्पर्धा हुने सुनिश्चित गरेर एक किसिमको निर्वाचनको तयारी र प्रचार प्रसारको अभियानलाई पनि आफ्नै किसिमले अगाडि पनि बढाइरहेका छन्। यसै सन्दर्भमा मध्य प्रदेशमा पनि चुनावी सरगर्मी बढिरहेको छ। नेता कार्यकर्ताहरू आफ्नै तरिकाले अग्रसर भइरहेका छन्। आज हामी मध्य प्रदेश त्यसै गरी आउँदै गरेको प्रतिनिधि सभाको निर्वाचन र यो 5 वर्षीय कार्यकाल करिब पुरा हुन थालेको छ प्रदेशहरूको, त्यो प्रदेशको कार्यकाललाई कसरी हेर्ने लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता तथा प्रतिनिधि सभा निर्वाचनका लागि प्रतिस्पर्धा बन्ने दौडमा रहनुभएका कानुन व्यवसायी दिपेन्द्र झा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ मध्य प्रदेशको मुख्य न्यायाधिवक्ताको पदबाट राजीनामा दिएर राजनीतिमा अग्रसर हुने जमर्कोमा हुनुहुन्छ। यो एउटा कानुन व्यवसायी र मुख्य न्यायाधिवक्ता भइसकेको व्यक्तिलाई यो राजनीतिको चस्का किन? राजनीतिको चस्का किन भन्दाखेरि 5 वर्ष म त्यहाँ बसेँ। उनीहरूलाई यो मुख्य न्यायाधिवक्ता पद भए पनि यो लिगो पोलिटिकल भनेको थोरै कानुनी र धेरै राजनीति वर्क नै गर्नुपर्ने चाहिँ पद हो। त्यसले गर्दा 5 वर्षमा नजदिकबाट राजनीति निहाल्ने मौका पनि मैले पाएँ, सिक्ने मौका पनि मैले पाएँ र नजदिकबाट जनतासँग भिजेर काम गर्ने मौका पनि पाएँ। यो तीनटै पृष्ठभूमिले मलाई चाहिँ कतै न कतै राजनीतिमा चाहिँ आउनुपर्छ र राजनीति नै सबै परिवर्तनको मूल वाहक हो। त्यो ठिक नभइकन अन्य कुराहरू ठिक हुन सक्दैन भन्ने निष्कर्षमा पनि म पुगेँ र चाहिँ राजनीतिबाट टाढा भाग्ने होइन कि पढे लेखेका प्रोफेसनल जमात पनि राजनीतिमा आउनुपर्छ र नयाँ गोरेटो कोर्नुपर्छ देशको भन्ने मलाई लागेर म आएको हुँ। अवसर अझ बढी राजनीतिमा बढी हो भन्ने तपाईँहरूको बुझाइ हो या साँच्चै राजनीतिबाट परिवर्तन गर्न सकिन्छ भन्ने यो बिचको तपाईँहरूको अनुभवले बताउँछ? हेर्नुहोस्, अवसर त र सजिलो काम त प्रोफेसनल लयर नै हो। तपाईको जानुस् एउटा मुद्दा लिएर सर्वोच्चमा जिल्लामा दिनमा 25,000 50,000 बेरका खोल्तीमा हालेर लिएर आउनुहोस् र मैले चाहिँ लगभग 3 देशबाट कानुनमै स्नातकोत्तर बेलायत, थाइल्यान्ड र नेपालबाट गरेको छु। अरू साना साना कोर्सहरू 3-4 वटा देशबाट मैले बेलायत, त्यसपछि तपाईँको स्विट्जरल्यान्ड, ब्राजिल, मेक्सिको, अमेरिका जस्ता देशहरूबाट पनि गरेँ। भन्दाखेरि एकाडेमिक ब्याकग्राउन्डले मलाई मुद्दाको कमी हुने अवस्था चाहिँ छैन। जहाँ बसे पनि मजाले चल्ने अवस्था चाहिँ छ। राजनीति चाहिँ मोर टफ हो, मोर कम्प्लिकेसन हो, मलाई थाहा छ। तर यो बाढी हो, मैले आँखा र नाक बन्द गरेर हाम फाल्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ मलाई लाग्छ राजनीति मोर त्यागको कुरा हो। मोर अवसर होइन, मोर त्याग, मोर डेडिकेसन र मोर स्ट्रगलको पाथ हो। त्यो मलाई थाहा छ। तर त्यो रिस्क लिनलाई चाहिँ म मानसिक हिसाबले किन तयार छु भने श्रीलङ्का जस्तो अवस्था भयो, नेपालको अवस्था पनि त्यस्तै नहोस्। अब जनताले चाहिँ अलिकति परिवर्तन खोजेका छन्। पार्लियामेन्टमा पनि सब्स्टेन्टिभ डिबेटहरू होस्, परिवर्तनमुखी डिबेटहरू होस् र त्यो कुरा चाहिँ बालेनले, साम्पाङले यिनीहरूले देखाइसके, प्रुभ गरिसके। त्यो विषयहरूले पनि मलाई अलिकति इन्करेज चाहिँ गरेको हो। तपाईँ मध्य प्रदेशको मुख्य न्यायाधिवक्ता भएर बस्नुभयो अनि त्यहाँको विषयमा तपाईँलाई अझ बढी जानकारी हुनुपर्ने। तपाईँ एक हिसाबले संहिताको पक्षपाती पनि हो। संहिताको पक्षपाती भएको नाताले र संहिताको जननीको रूपमा हेरिएको मध्य प्रदेशलाई अझ बढी संहितामा अग्रसर बनाउनको लागि संहिताको मुद्दालाई जसरी मधेसका जनताले आत्मसात गरे, त्यहाँका नेतृत्वले आत्मसात गरे, त्यसलाई सही रूपमा
त्यो ठाउँमा पुर्याउनको लागि तपाईँहरूको माग र डिमान्ड त प्रदेशमा आउनुपर्ने तपाईँ प्रतिनिधिसँग प्रतिस्पर्धा गर्न खोजिरहनु भएको छ किन? यसको कारण के हो भन्दाखेरि मलाई के अनुभूति भयो भने भाँडो बाँचेन त्यसलाई चाहिँ सफा गर्ने, त्यसलाई राम्रो बनाउने सिद्धान्त लागू हुन्छ। यो भाँडोमाथि नै आक्रमण भयो भनेको संहितामाथि नै आक्रमण छ भने मलाई अनुभूति। पहिला त चित्रबहादुर केसीजी मात्रै हुनुहुन्थ्यो, पछि लिङदेलजीले जोइन गर्नुभयो। त्यसपछि मलाई लाग्छ कि एमाले पनि कतै न कतै संहिता त्यति नरुचाएको, कङ्ग्रेसमा पनि 60-70%ले संहिता नरुचाएको, त्यस्तो पार्लियामेन्टमा यदि हामी गएनौँ भने यसलाई हुत्याइदिन्छन् कि भन्ने डर चाहिँ मलाई बेसिकली। त्यस कारण त्यसलाई प्रोटेक्ट गर्नुपर्छ। फर्स्ट ड्युटी भएको परिवर्तनलाई प्रोटेक्ट गर्नको लागि त प्रतिनिधि सभा हो भने म त्यो निष्कर्षमा पुगेँ। यहाँ त साथीहरूले सिस्टममा काम अगाडि बढाइहाल्छन्, त्यसमा कुनै शङ्का भएन, तर यसलाई संरक्षण पनि त गर्नु पर्यो। तपाईँ कस्तो गाँसिएको छ भने मैले के अनुभूति गरेँ, त्यहाँ बस्दाखेरि पनि यहाँको पार्लियामेन्टबाट बनेका कानुनहरू जम्मै एन्टी फेडरल लजहरू बने। जस्तै वन सम्बन्धी कानुन बन्यो, तर के भन्दा डिएफओलाई माथि तानेर ल्याइदियो। भूमि सम्बन्धी सबै अधिकार यहाँ केन्द्रित गरिदियो। त्यस कारणले बनेका प्रतिनिधि सभाबाट बनेका कानुनहरूले संहितालाई बिस्तारै निमोट्ने, बिस्तारै त्यसलाई खुइल्याउने र बिस्तारै सिद्ध्याउने खालका बनिरहेको अवस्था 5 वर्षमा मैले फिल गरेँ। त्यस कारणले मैले के सोचेँ भने यो फिल्टरमै जहाँबाट पानी आउँछ मूल मुहान, त्यहीँनिर यदि बन्द गरियो भने त्यो चाहिँ फक्रिन सक्छ। मेरो अनुभूति हो। त्यो मुहान बन्द गर्न र त्यो मुहानलाई हिजो खोल्ने व्यक्ति उपेन्द्र यादव लगायतका नेताहरू प्रतिनिधि सभामै हुनुहुन्छ। उहाँहरूको भूमिका पुगेन भन्न खोज्नुभयो? होइन, उहाँहरूको भूमिका सराहनीय छ। उहाँहरूले जति सक्नुभयो गर्नुभयो र शीर्ष नेताहरूका 50वटा रेस्पोन्सिबिलिटी हुन्छन् होइन। धेरै पोलिटिकल लेभलमा डिलिङहरू हुन्छ। मलाई के लाग्छ भने पार्लियामेन्टमा लजिकली अध्ययन गरेर कानुनहरूको सबै शीर्ष नेताहरूलाई पनि स्पष्ट पार्ने र कन्ट्रीलाई राइट डाइरेक्सनमा लानको लागि गहन हिसाबले, जुन मेरो ब्याकग्राउन्ड छ, मेरो लिगल ब्याकग्राउन्ड त्यति मात्र होइन, मध्य प्रदेशमा म झन्डै 5 वर्ष कानुन मस्यौदा समितिको संयोजक भएर पनि बसेँ र 50-60वटा कानुनहरू मस्यौदामा पनि मैले मौका पाएँ। त्यस कारणले मैले त भाषामा भन्छ नि, शब्दमा फुल स्टप कमाले त धेरै असर गर्छ नि त। त्यसमा त्यो कुराहरूलाई मैले समाउन सक्छु भने मेरो कन्फिडेन्स चाहिँ त्यो छ र त्यो हिसाबले मैले शीर्ष नेताहरूलाई होइन यो चाहिँ रङ डाइरेक्सनमा गयो है, यो कानुन यो संविधानभन्दा विपरीत भयो है, यो संहिताभन्दा विपरीत भयो, अथवा यो हाम्रो विकास विरोधी बन्यो, सार्वजनिक खरिद ऐन अथवा नियमावली भन्न सक्ने चाहिँ वातावरण मैले सिर्जना गर्न सक्छु भन्ने मलाई लागेर म आएको हुँ। तपाईँहरूलाई भएकै भूमिका या हिजो मध्य प्रदेशमा भइरहँदा तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्थ्यो। हजुर, सङ्घीयतालाई मध्य प्रदेशले जुन रूप र जुन खण्डमा अपनाउनु पर्ने थियो, आत्मसात गर्नुपर्ने थियो र जसरी काम गर्नुपर्ने थियो त्यो गर्न सकेन भन्ने एउटा आम बुझाइ छ। त्यस मानेमा सङ्घीयताको ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने काम मध्य प्रदेशबाटै भयो भनेपछि के भन्नु त? होइन, त्यो अलिकति यो कुरा चाहिँ बेठिक हो जस्तो मलाई लाग्छ। किन बेठिक हो भन्दाखेरि सुरुको फेज थियो, फाउन्डेसनल फेज थियो, सिक्न चाहिँ अलिकति टाइम लागेकै हो। र के थियो भन्दाखेरि तपाईँको स्थानीयताका संरचनाहरू पहिलेदेखि थिए र सङ्घीय संरचना भनेको केन्द्रीय संरचना पनि पहिल्यै थियो। बिचको हाम्रो लागि नयाँ थियो। नयाँ घर बन्दाखेरि अलिकति अन्यलता हुन्छ कि कहाँ के सामान राख्ने, कसरी त्यसलाई डिजाइन गर्ने भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारण सुरुमा सिक्नलाई अलिकति समय लागेको हो, सुरुको व्यवस्थापनमा अलिकति समय लागेको हो, सुरुको फाउन्डेसनमा अलिकति समय लागेको हो। त्यस कारणले चाहे जतिको एक्सपेक्टेड अनुसारको डेलिभरी दिन नसकेकै हो। त त्यसको पनि मूल कारण के भन्दाखेरि केन्द्रीय सरकारले प्रदेशले डेलिभर गरोस् र प्रदेशलाई सबै पावर ह्यान्डओभर गरौँ भन्ने आकाङ्क्षा पनि नदेखाउँदा त्यसले फुल फङ्सन गर्न सकेन। आजको रियालिटी यही हो। त्यो रियालिटी तपाईँले भनिरहँदाखेरि हजुर कतिपयको आरोप के लाग्छ भन्दाखेरि यो भद्रगोलकै बिचमा नेताहरू र सरकारले प्रदेशको गोल गर्ने काम मात्रै गर्यो, त्यो पनि आफ्नो अनुकूलतामा, आफ्नो पार्टीको अनुकूलतामा, व्यक्तिको अनुकूलतामा, स्वार्थ समूहको अनुकूलतामा भन्ने लागे। त्यसको उदाहरणको रूपमा बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमको साइकल वितरणको विषय होस् या निर्माणको विषयमा विवादहरू आए, मन्त्रीहरूले पदबाट राजीनामा दिनुपर्ने स्थिति आयो, झन्डै झन्डै वर्तमान मुख्यमन्त्रीले पनि राजीनामा दिनुपर्ने विषय चर्चामा रह्यो। यो विषयमा तपाईँको भनाइ के हो? होइन, यस्तो छ, चर्चा बढी हो या विवादित बढी बनाउन खोजिएको हो या केही हदसम्म हावा चलेपछि मात्रै पात हल्लिन्छ भन्ने कुराको? यस्तो छ, एउटा कुरा के हो भने कन्सेप्चुअली सैद्धान्तिक हिसाबले लिन खोजेको यो मिसन चाहिँ अति राम्रो हो। मिसनमा के थियो भन्दाखेरि
प्रादेशिक संरचना आइसकेपछि त्यहाँ लैङ्गिक हिंसा बढी छ र जन्मेका छोरीहरू सबैलाई छोरी जन्मिँदाखेरि त्यहाँ बोझ मान्ने संस्कृतिबाट समाज हुर्किएको छ। त्यही भएर 3 लाख जन्मिने बित्तिकै छोरीलाई 3 लाखको बिमा गरिदियो भने जुन भ्रूण हत्या छ त्यो पनि घट्छ। छोरीहरूलाई चाहिँ बोझ पनि मान्दैनन् र बिहा हुने अवस्थामा अथवा पढाइ +2 अवस्था कम्प्लिट गरिसकेपछि फर्दर स्टडीको लागि त्यो 3 लाख रुपियाँ काम लाग्छ। 8 क्लासमा स्कुल चाहिँ टाढा भएको हुनाले साइकल दिँदाखेरि पुग्न सजिलो हुन्छ। सैद्धान्तिक हिसाबले कहीँ पनि त्रुटि छैन, यो राम्रो मिसन राम्रो भिजन, त्यसमा कुनै शङ्का भएन। इम्प्लिमेन्टेसनमा तपाईँले भने जस्तो इम्प्लिमेन्टेसनमा के हो भन्दाखेरि साइकल दिएकै हो र साइकलमा सङ्ख्या पनि दिएकै हो, त्यो ब्रान्ड चेन्जिङको केही प्रोसेसमा त्रुटि भएको भनेर अहिले हाम्रो संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिरहेको अवस्था चाहिँ छ। त्यसकारणले मैले सब जुडिस विषयमा अहिले त्यसलाई यो ठिक र बेठिक भन्न सक्ने अवस्था पनि, किन संवैधानिक निकायले अनुसन्धान गरिरहेको बेलामा म चाहिँ आफै पनि पूर्व भएको हुनाले त्यहाँबाट र त्यसमा पनि के हो भन्दाखेरि म चाहिँ त्यहाँको मुख्य न्यायाधिवक्ताको हिसाबले अनुसन्धानमा कुनै कुरा आउँदाखेरि त्यसलाई सहयोग पुर्याउने भने मेरो ड्युटी हो। त्यसकारण संवैधानिक निकायले त्यहाँ सहयोग पुर्याएको छ र यसमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सैद्धान्तिकमा कुनै समस्या छैन। नयाँ सिस्टम भएको हुनाले कर्मचारीको अभाव थियो, त्यही भएर प्रक्रियागत केही त्रुटि हुनसक्छ, त्यो कुरा अझै चाहिँ अब अलिकति यसलाई अब यो कानुनी पाटोबाट तपाईँलाई भन्दाखेरि गाह्रो होला, किनकि तपाईँले यो संवैधानिक ठाउँमा भएर यो चाहिँ छलफलकै र अनुसन्धानकै सबजुडिस विषय छ भन्नुभयो कि राजनीतिक रूपमा यो अलिकति प्रोपोगन्डा युक्त हो, त्यो भएकै हो। अब त्यसलाई चाहिँ भन्छ नि जो होचो उसको मुखमा घोचो, जो अलिक कमजोर छ त्यसलाई बढी एक्सपोज गर्ने हाम्रो सोसाइटी हो। त्यसका नयाँ संरचनामा यसलाई यो गर्यो भनेर बढी चाहिँ प्रचारमुखी गरिदियो भने त्यसले राजनीतिक फाइदा पनि हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो संरचना काम लाग्ने छैन भने पनि प्रमाणित गर्न सकिन्छ। त्यो खालको मनोवृत्तिबाट पनि धेरै त्यसको नेगेटिभ मार्केटिङ, नेगेटिभ प्रचार प्रसार बढी भयो। अब तपाईँकै पार्टीका अध्यक्षले, अब त तपाईँ पार्टीमा आबद्ध भइहाल्नुभयो, तपाईँकै पार्टीका अध्यक्ष भन्नु उपेन्द्र यादवले हामीले थाहा पाएको जानकारी अनुसार उहाँले मुख्यमन्त्रीलाई राजीनामा गर्नसम्म सुझाउनु भएको थियो भनियो। केही न केही त्यसमा गन्ध उहाँले पाएर उहाँले त्यसो भन्नुभएको थियो होला नि, होइन? मलाई लाग्छ त्यो बजारको हल्ला हो, होइन? त्यति बेला म पनि पदमै थिएँ, त्यसमा चाहिँ कुनै खालको सत्यता चाहिँ थिएन र त्यो केससँग गाँसिएको विषय पनि थिएन। त्यसकारणले त्यो पछि उहाँले आफै भन्नुभयो नि त्यो गलत आएको थियो, त्यसमा कुनै सत्यता थिएन भनेर उहाँले आफै खण्डन गरिसक्नु भएको छ। तपाईँलाई एउटा आरोप छ, तपाईँ कानुनी सल्लाहकार भन्दा बढी प्रशासनिक, अझ भनौँ डिफेक्टिभ चिफ मिनिस्टरको रूपमा काम गर्नुभयो भन्ने आरोप छ नि। यस्तो छ, सुरुको फेज थियो, सुरुको फेज हुँदाखेरि कुनै सिस्टम बनिसकेका थिएन। सिस्टम नबनिसक्दाखेरि जहाँनिर जुन आवश्यकता हुन्थ्यो त्यहाँ म जान्थेँ, त्यसमा दुई मत रहेन। तर म आफ्नो लिमिटेसन कहिले पनि ब्रेक गरिनँ। भन्नलाई जे भने पनि मानुस् न, कुनै कुरा मलाई नलेज छ, मलाई ज्ञान छ भने कसैले सोद्धाखेरि होइन म भन्दिनँ, मेरो यो पद होइन भनेर उम्किन सक्ने अवस्था पनि हुँदैन। त्यसकारणले हो मुख्यमन्त्रीजीले, मन्त्रीजीहरूले कुनै विषयमा मसँग परामर्श गर्न खोज्दाखेरि म दिन्थेँ, त्यसमा कुनै दुई मत रहेन। अब त्यसलाई चाहिँ कुनै कार्यक्रममा इन्भाइट गर्दाखेरि जाने अवस्था पनि हुन्थ्यो। त्यो नयाँ प्र्याक्टिस भएको हुनाले, संस्थागत संरचनाहरू नबनिसकेको हुनाले अब त्यो कर्मचारीहरू पनि अभाव भएको अवस्थामा चाहिँ केही सर्टेन, जस्तै कानुन मस्यौदा समितिको अध्यक्ष पनि म रहेँ, त्यो कानुन मन्त्री नै बसेको भए पनि हुन्थ्यो, त्यसमा दुई मत रहेन। तर के थियो भन्दाखेरि बस्दाखेरि मस्यौदा त्यो कन्टेन्टमा छिर्न सक्छ कि सक्दैन भन्ने कुरा हो, कन्टेन्ट ड्राफ्टिङमा जान सक्छ कि सक्दैन, त्यो खालको मेन पावर पनि थिएन। बुझ्नुभयो? त्यसमा त्यो अभाव भन्छ नि, घरमा आगो लागेको बेलामा पानी बाउले हाल्ने कि छोराले हाल्ने घरमा भन्ने कुरामा डिबेट गर्नु हुँदैन। त्यसकारणले त सुरुको अभावको अवस्था थियो। तर प्रोभिजन अफ ल तपाईँलाई दिएको ड्युटी र रेस्पोन्सिबिलिटी अलिक फरक थियो, तर तपाईँले प्र्याक्टिस अलि बढी गर्नुभयो भन्न होइन। यस्तो छ, बढी त के कानुनी हिसाबले, कन्स्टिट्युसनल हिसाबले कहीँ पनि तपाईँको त्यो क्रस भएको अवस्था विद्यमान छैन। तर के भन्दाखेरि भिजिबिलिटी तपाईँले भनेकै हो, मिटिङहरूमा बोलाइदिने, सुझावको लागि सोध दिने, त्यो कल्चर चाहिँ थियो। र मैले त्यसलाई कसरी लिएँ भन्दाखेरि त्यो सिस्टम बनिसकेपछि टोटल ह्युमन रिसोर्स फुलफिल भइसकेपछि, सबै डिपार्टमेन्टहरू फङ्सन गर्न थालिसकेपछि र स्किल्ड ह्युमन रिसोर्स त्यहाँ सप्लाई हुने बित्तिकै त्यो अवस्था हुँदैन थियो। बुझ्नुभयो? तर इनिसियल फेजमा मैले भने नि, सुरुमा सबै अन्यलता थियो भनेर जसलाई त्यो जानकारी छ त्योसँग सोध्नु स्वाभाविक हो, त्योसँग सहयोग। र मैले पनि कहिले पनि मेरो पद यो हो, म यो बेलामा गर्दिनँ भन्ने मेरो मिसन चाहिँ थिएन। संहितालाई कसरी सफल पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल पार्नलाई मैले के भूमिका निभाउनुपर्छ भनेर मैले मर्यादा हुने नहुने सम्पूर्ण कुरामा मैले सहयोग गरेकै हो। र त्यसले यदि
त्यसले यदि यो सन्देश गएको छ भने म त्यसमा क्षमा प्रार्थी छु, तर म देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई इम्प्लिमेन्टेसन गर्नलाई त्यहाँ गएको थिएँ र त्यो भूमिका मैले गरेँ। त्यो इम्प्लिमेन्टेसनको मोर रेस्पोन्सिबिलिटी तपाईँ प्रदेशमा बसेर गर्न सक्नुहुन्थ्यो होला नि त। तपाईँ त्यहाँ बसेर के चिफ मिनिस्टर पाउन नसक्ने स्थिति भइसकेपछि प्रतिनिधि सभामा अलिकति बढी तपाईँको झुकाव भएको हो कि के? होइन, यस्तो छ, म चाहिँ त्यो लेभलको अहिले सोचेको पनि थिएन चिफ मिनिस्टर हुने नहुने भन्ने कुरा। मूल विषय के थियो भन्दाखेरि तपाईँको म किन आकर्षित भए प्रतिनिधि सभा महोत्तरी क्षेत्रमा 3बाट लड्नको लागि भन्दाखेरि मैले के हेरेँ भने विकास निर्माणका विषयहरू एकदम केक जस्तो छ क्या, त्यो एकदम हाइवेसँग लिङ्क छ, एकदम ऐतिहासिक धरोहर जस्तै मठ्यानी छ, तपाईँको पिपरा गाउँपालिका जसले राजा त्रिभुवनको तपाईँको प्रजातन्त्र ल्याउनको लागि भद्रकाली मिश्र त्यो प्लेनमा चढेर गएको त्यो हिस्ट्री छ त्यहाँनिर। त्यस्तै चाहिँ जलेश्वरनाथको एउटा आफ्नै विशेषता छ। यसलाई चाहिँ स्मार्ट कन्स्टिट्युन्सी बनाउनुपर्छ। यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँनिर मणिपाल कलेज 2500 वर्षदेखि डिबेट भयो, बनेन। हस्पिटल चाहिँ सेभेडको बन्न सकेको छैन। मठ्यानीलाई चाहिँ बनारसको रूपमा कन्भर्ट गर्न सकिन्छ, नेपालको बनारसको रूपमा। यी एउटा त डेभलपमेन्ट एस्पेक्ट भयो। तर मोर मलाई के लाग्यो भन्दाखेरि प्रदेशलाई नै जोगाउनको लागि, संहितालाई नै जोगाउनको लागि, जहाँबाट चाहिँ मूल थलोबाट कानुन बन्छ त्यसलाई रोक्न सकिएन भने त्यहाँ तल बसेर तपाईँको त्यो विकास निर्माणको काम बाहेक, तपाईँको योजनामा इन्भल्भ हुने बाहेक नीतिगत कुरामा संहितालाई लाइफलाइन दिन सकिँदैन। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल बताउँछु। प्रहरी समायोजन नगरिकन बिना बन्दुक, बिना पैसा, बिना कलम कहीँ सरकार हुन्छ? अब बन्दुकै छैन त्यहाँ। हुन्छ बन्दुक दिनको लागि प्रदेशलाई प्रहरी ह्यान्डओभर गर्नको लागि यो फेडरल पार्लियामेन्टबाट तपाईँको नीतिगत हिसाबले यसलाई स्ट्रगल नगरिकन त्यहाँ दिन प्रदेशहरू जसरी यो 5 वर्ष चले र जस्ता जस्ता व्यक्तिहरूलाई प्रदेशमा कतिपय विवादमै आए व्यक्तिहरू, त्यो अनुसार हेर्ने हो भने प्रदेशलाई बन्दुक दिनु कतै हानिकारक त हुँदैन भन्नेहरूको तर्कलाई यो 5 वर्षले कसरी हेर्ने? यस्तो छ कि त्यो भनेको के हो भने कस्तो आफैले बनाएको संविधान, आफैले बनाएको संरचना र आफैले हुर्काएको छोराछोरीलाई विश्वास नगर्नु जस्तै हो क्या। तपाईँले बच्चालाई एजुकेसन दिइसकेपछि त्यसलाई बेलायत पढ्न जाँदाखेरि केही बिग्रेला कि भनेर आशंका गर्नुभयो त घरमा तालचा बन्द गरेर राख्नुहोस् न। छोराछोरी पनि कसैका गुण र अवगुण अनुसार व्यवहार पनि हुन्छ बाबुआमाको, म भन्दैछु त्यो अनुसार। अब छोराछोरी भएर छोराछोरीले भने अनुसारको काम गरिरहेका छैनन् भनेपछि त छोराछोरीलाई बेलायत पुर्याइदिनु त्यो बाबुआमालाई अझ ठुलो घातक पो हुन्छ। यस्तो छ, त्यो जजमेन्ट गर्ने बेला अहिले भइसकेको छैन। तपाईँको 100 वर्षदेखि चलेका हाम्रा सङ्घीय संरचना, स्थानीय संरचनाहरू छन्, त्यसमा त हजारौँ त्रुटि छ, म्याच्योर भइसकेको छैन। देश अहिले यो अवस्थामा पुगेको छ होइन। एउटा बालेन आएर काठमाडौँमा अहिले परिवर्तनको अनुभूति भएको छ भन्दाखेरि तपाईँको भर्खर बनेको संरचना बामे सर्न सकेका छैन अहिले। त्यसबाट तपाईँले पर्फेक्सनको, म्याच्युरिटीको एक्सपेक्टेसन ती छोराछोरीबाट अहिले गर्नु को एक्सपेक्टेसन गर्नु एउटा पार्ट हो, तर उनीहरूलाई त्यो मानेमा छुट दिइरहनु पनि त गलत हो नि। छुट दिनु होइन, मलाई के लाग्छ भने यु हेभ टु ट्रस्ट योर इन्स्टिट्युसन, यु हेभ टु ट्रस्ट योर कन्स्टिट्युसन। यो कुरा त तपाईँले संविधान निर्माणको बेलामा डिबेट गर्नु पर्थ्यो नि। संविधानको प्रदेशको क्षेत्राधिकारको अनुसूची 1 मा तपाईँ हालिदिनु भयो कि शान्ति सुरक्षा र प्रहरी। अहिले तपाईँले विश्वास नगरेर हुन्छ भनेको आफ्नै संविधानलाई विश्वास नगरेर हुन्छ, आफैले बनाएको र ठिक छ संविधान पनि एकछिन छोड्दिउँ। यही सङ्घीय पार्लियामेन्टले तपाईँको 76 माघ 28 गते तपाईँको प्रहरी समायोजन ऐन बनायो। त्यसपछि तपाईँको समन्वय सम्बन्धी प्रहरी समन्वय सम्बन्धी ऐन बनायो। 3 वर्ष 2 वर्षभन्दा बढी भइसक्यो। आफैले पार्लियामेन्टबाट बनाएको कानुनप्रति विश्वास नगर्ने, त्यति अविश्वास राख्ने। यो त जुन सत्तामा भएका राजनीतिक पार्टी चाहे त्यो मधेस केन्द्रित दलहरू हुन् चाहे अरू पार्टीहरू हुन्, उनीहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ छ भन्ने पनि छ नि? होइन, अन्डरस्ट्यान्डिङ भयो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि किन मैले भने भन्दाखेरि हिजो तपाईँहरूले 74 को निर्वाचनपछि केन्द्रमा नेकपा एमाले र नेकपा माओवादीको सरकार बन्दै गर्दा उनीहरूले आरोप लगाउन सक्नुहुन्थ्यो, तपाईँहरू त्यो मानेमा पानी माथिको भानु हुनुहुन्थ्यो। अहिले तपाईँको पार्टी करिब 1.5 वर्षदेखि सरकारमा छ, सत्तामा छ, महत्त्वपूर्ण पोर्टफोलियोमा रहेर काम गरिरहेको छ भनेपछि त्यसको जस र अपजसको भागीदार तपाईँको पार्टी पनि हो। यस मानेमा मैले चाहिँ शीर्ष नेतृत्व तहमा नै एक किसिमको अन्डरस्ट्यान्डिङ छ, तसर्थ यो कुरा चाहिँ त्यो अधिकार प्रत्यायोजनको विषय तल जान सकिरहेको छैन। शीर्ष नेताहरूको स्तरमा त्यो खालको अन्डरस्ट्यान्डिङ छैन। किन भन्दाखेरि हामी तपाईँलाई हेर्नुभयो होला समाचारमा पनि आएको थियो, 1.5-2 महिना अगाडि सबै शीर्ष नेताहरूलाई प्रहरी समायोजनमा गरिदिनु पर्यो भनेर ज्ञापन बोकेर कोठा कोठा पुगेका थियौँ होइन। चाहे प्रचण्डजी होस् चाहे उपेन्द्रजी होस्, सबै नेताकोमा हामी पुगेका थियौँ।
सबैजना पोजिटिभ हुनुहुन्थ्यो ल गर्नुपर्छ भनेर लबी पनि गर्नुभयो तर के भन्दाखेरि लास्टमा प्रधानमन्त्रीज्यूले होइन यो निर्वाचनसम्म छोडिदिनुहोस् निर्वाचनपछि ह्यान्डओभर गरौँला भन्नुभयो होइन त्यसपछि यसको अर्थ के थियो भन्दाखेरि अन्य गभर्मेन्टकै पार्ट भए पनि यतापट्टिबाट हाम्रा पार्टीहरू त थिए नि त अहिले समायोजन गरौँ भन्ने पक्षमा त्यस कारणले सँगै हुनु र त्यो सम्पूर्ण कुरा स्वीकार गर्नु भन्ने दुईवटा फरक फरक विषय हो अब ठिकै छ निर्वाचन भन्ने कुरा आयो त्यसपछि हामी एकछिन ल निर्वाचनको लागि भनेर त्यहाँ आन्दोलन पनि सुरु भयो अनसन पनि सुरु भएको थियो र निर्वाचन भनिसकेपछि अलिकति ल प्रधानमन्त्रीजीले नै त्यसलाई आफैलाई सैद्धान्तिक हिसाबले प्रमिसै गर्नुभयो कि निर्वाचनपछि ह्यान्डओभर गर्छौँ त्यसपछि अलिकति मत्तर भएको अब तपाईँ महोत्तरीको 3 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्ने भन्दै हुनुहुन्छ भनिन्छ त्यो क्षेत्र महन्त ठाकुरको अघि तपाईँले मणिपालको कुरा गर्नु उहाँ स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि ती विषयहरू अगाडि आएका हुन् तपाईँ आफ्नै गुरुसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भन्नेहरूको तर्कलाई के भन्नुहुन्छ यस्तो छ गुरुचित्त बुझेन अहिले आएर यस्तो छ कि तपाईँको महाभारतमा अर्जुनले भीष्म पितामहसँग आशीर्वाद लिएर युद्धमा गएर लडेको भयो होइन त्यस कारणले र त्यति मात्र होइन अर्को तपाईँ द्रोणाचार्यसँग पनि आफ्नै गुरुसँग पनि युद्ध गरेकै हो लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ उहाँ आदरणीय हुनुहुन्छ उहाँ सम्माननीय हुनुहुन्छ उहाँले लोकतन्त्रलाई गरेको योगदानमा कहीँ प्रश्न छैन र उहाँप्रतिको मर्यादामा म अझै पनि स्याल्युट सलाम र सबै कुरा म गर्छु उहाँ मेरो पनि पितामह सरह हुनुहुन्छ तर देशले खोजेको बेलामा प्रतिस्पर्धा लोकतन्त्रको प्रतिस्पर्धा चाहिँ सबैभन्दा राम्रो पक्ष हो त्यसमा जनतालाई चोइस दिनुपर्छ भन्ने मलाई लाग्छ र म चोइस दिनलाई डेमोक्रेसीको एउटा अङ्ग हुनको लागि डेमोक्रेटिक एक्सर्साइजको लागि म जाँदैछु उहाँसँग प्रतिस्पर्धा होइन म त लोकतन्त्रको विधिको एक्सर्साइज गर्न जाँदैछु त्यस कारणले मैले उहाँप्रति ससम्मान नै निर्वाचनमा पनि उहाँलाई सम्मानपूर्वक उहाँका विषयमा शब्दहरू राख्दै जनतासँग म मत माग्छु त्यसो भनिरहँदाखेरि महन्त ठाकुरको पक्षबाट बोल्नेहरूको तर्कलाई सुन्नियो भनेपछि दिपेन्द्र झा अलि बढी महत्त्वाकांक्षी र अवसरवादी हो भनेपछि यस्तो छ तपाईँले बालनजीलाई अवसरवादी भन्नुहुन्छ त बालन स्वतन्त्र हुन् तपाईको पार्टी सुन म भन्दैछु विधानलाई मान्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ म त पोलिटिकल पार्टी सिस्टमलाई मानेको हो नि हाम्रो लोकतन्त्रमा पार्टी सिस्टम त छ नि त्यसमा कुनै त्यो मान्नु अवसरवादी चरित्र हो त के म आफ्नो भइरहेको त्यसैले मैले अगाडि तपाईँ एउटा शब्द मैले प्रयोग गरेँ कि महन्त ठाकुर पक्ष र उहाँको पक्षको शब्दलाई जस्ताको तस्तै तपाईँ समक्ष मैले राखेँ त्यस्तो खराब प्रश्न मेरो भन्दा पनि उहाँहरूको प्रश्न सुन्नु त्यस्तो खराब शब्द म ओन पनि गर्दैन र म त्यसलाई चाहिँ कन्जर्भेटिभ थटको रूपमा लिन्छु म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धा हुन्छ र तपाईँको बेलायतमा के छ भन्दा एक्सपोर्ट युनिभर्सिटी पढेका विद्यार्थीहरू चुनाव लड्छन् र त्यहाँको प्राइम मिनिस्टर हुन्छ होइन त्यस कारणले त्यसमा कोही पढे लेखेका मान्छे राजनीतिमा आउँछ भने त्यसलाई यदि अवसरवादिता भनिन्छ भने म त्यो स्वीकार गर्न तयार छु म कम्फोर्ट जोनमा बस्न सक्थेँ केही थिएन मेरो त अब 5 वर्ष सकिन थाले आएको भए सुप्रिम कोर्टमा प्र्याक्टिस गरेर म बस्न सक्थेँ केही छैन तर म त त्यो गाउँमा गएर टोलमा गएर म तयार छु त्यसलाई कसरी भन्ने यो विषयलाई अलि अर्कै तरिकाले भनौँ या फरक तरिकाले भनौँ कि जुन क्षेत्रमा तपाईँ प्रतिस्पर्धा गर्दै खोजिरहनु भएको छ त्यो क्षेत्रमा हिजो महन्त ठाकुर प्रतिस्पर्धा भएर देशको केन्द्रीय मन्त्री भएर सांसद भएर पटक पटक आइसक्नुभयो महन्त ठाकुरले केही गर्न सक्नु भएन त्यस मानेमा अब मैले केही गर्छु भन्ने तपाईँको त्यो पनि होइन उहाँले धेरै गर्नुभएको छ उहाँले धेरै गर्नुभएको छ उहाँले यो देशको लागि पनि धेरै गर्नुभएको छ त्यागी नेता हुनुहुन्छ स्वच्छ छविका नेता हुनुहुन्छ लोकतन्त्रको लागि सङ्घर्ष गर्नुभएको छ म त्यो शब्द उहाँको लागि प्रयोग गर्छु तर मलाई के लाग्छ 85 वर्षको उमेरमा शारीरिक अवस्थालाई हेर्दाखेरि यो आराम गर्ने बेला हो कि अब के छ भन्दा यङ जेनेरेसन आइसकेपछि अलि भारीको पोको चाहिँ छोरालाई बोकाउनुपर्छ नातिलाई बोकाउनुपर्छ आफै टाउकोमा राख्ने होइन अब यो देशलाई क्षेत्रलाई विकासको हिसाबले भारी बोकाउने बेला चाहिँ अर्को जेनेरेसनलाई भयो कि भन्ने मेरो चाहिँ अनुभूति हो र शारीरिक हिसाबले पनि उहाँ आराम गर्नुपर्छ नभए फेरि उहाँ धेरै घुम्दा उ गर्दा स्वास्थ्यलाई पनि असर पर्छ उहाँलाई 85 वर्ष भइसक्नुभयो इन्टरजेनेसनल चेन्ज पोलिटिक्समा नेसेसरी हो आवश्यक हो त्यसकारणले मैले उहाँलाई मर्यादित हिसाबले देशले सम्मान गरेर उहाँलाई एउटा स्थान दिँदाखेरि त्यसमा सबभन्दा पहिलो आवाज मेरै हुन्छ तर चाहिँ अब प्रतिस्पर्धै अब त्यत्रो मेहनत गरेर जनतामा गएर जनताको डे टु डे सबै समस्या सुन्ने जनतासँग डेली कन्ट्याक्टमा बस्ने त्यो शरीरले पनि अलाउ गर्दैन भन्ने
हिसाबले आराम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। तर उहाँले गर्नु भएन भने म त्यस्तो कन्जर्भेटिभ थट राख्दिनँ। यो बुझाइ आउनुभन्दा अगाडि तपाईँले उहाँसँग पर्सनली भेटघाट गर्नुभएको छैन? अनि भेटघाट त यस्तो थियो, भेटघाट त धेरै पटक उहाँसँग भएको थियो, यो विषयमा भएको थिएन। अब मैले उहाँलाई के सोध्न जानु, म तपाईँसँग प्रतिस्पर्धा गर्न चाहन्छु अथवा म चुनाव लड्न जाँदैछु भन्न जाँदाखेरि अलिकति उहाँको मर्यादालाई सम्मानलाई ठेस पुर्याए जस्तो प्रश्न हुन्छ कि भन्ने मलाई त्यो डाइरेक्ट हुन्थ्यो, तर तपाईँले इन्डाइरेक्टली त धेरै पटक डिफ्रेन्ट माध्यमले उहाँलाई पनि थाहा भइसकेको छ, म पनि जानकार छु। त्यस कारणले म चाहिँ जनतालाई स्वच्छ छान्ने मौका दिनुपर्छ। त्यसमा उहाँलाई जनताले होइन 85 वर्षको उमेरमा पनि उहाँ नै मेरो जनप्रतिनिधित्वको रूपमा पार्लियामेन्टमा प्रतिनिधित्व गर्न सक्नुहुन्छ भने जनतालाई लाग्यो भने त दिइहाल्छ नि मत, के भयो। अब अन्तिम मेरो जिज्ञासा के साँच्चै नेपालमा सङ्घीयताको प्र्याक्टिस जे विश्वास र उद्देश्यका साथ थियो त्यो अनुसार भएन यो 5 वर्ष भन्न मैले भनेपछि म सही हुन्छ या गलत? इट इज टु अर्ली एसेसमेन्ट। इट इज टु अर्ली एसेसमेन्ट। तपाईँ पनि पर्ख र हेरेको नीतिमा हुनुहुन्छ। एटलिस्ट यो चाहिँ अर्को अब 5 वर्ष ट्रायल फेज हो मैले यसलाई भन्छु। र यसको इन्डिङ अथवा फास्ट गर्ने फेज चाहिँ तेस्रो कार्यकाल हो। म एकदम क्लियर छु त्यसमा। फर्स्ट इन्डिङ मिन्स भनेको 15 वर्ष सुन्नु, 5 वर्ष भनेको सुरुमा फाउन्डेसनल फेज, सेकेन्ड फेज ट्रायल फेज जसले अब एक्जिक्युटिभ र इम्प्लिमेन्टेसन गरेर सर्भिस डेलिभरीसँग जोड्नुपर्छ। दोस्रो कार्यकालमा पनि त्यो प्रुभ भयो भने तेस्रो फेजमा रिभ्यू गर्ने त्यसलाई इन्स्टिट्युसनलाई कि कन्ट्रीले यसबाट बेनिफिट पाउँछ कि पाउँदैन, इन्डिपेन्डेन्ट एक्सपर्टहरू राखेर त्यो बेलामा एसेसमेन्ट गर्नुपर्छ भन्ने म त्यो लाग्छ। दिस इज माई क्लियर रोड म्याप अबाउट फेडरलिजम। भनेपछि हामीले 10 वर्ष कुर्नु पर्यो, अब 5 वर्ष कुर्नु पर्यो। यो कार्यकाल अब जुन चुनाव हुँदैछ नि, यो ट्रायल फेज दिनुपर्छ, त्यसपछिको पिरियडमा हामीले यो डिबेट गर्नुपर्छ। लेट्स सी, वेट एन्ड वाच, गिभ द ट्रायल फेज। मानेमा तपाईँ मुख्य न्यायाधिवक्ता भएर मध्य प्रदेशको सत्ता चलाउने ठाउँको बागडोरमा बसेको व्यक्ति आज सङ्घीयताको विषयमा 50-50मा हुनुहुन्छ भनौँ भने? म 50-50, म 100मै छु, म 100मै छु, त्यसमा कुनै शङ्का नराख्नुहोस्। म 100मै छु। तर सेकेन्ड फेजमा जनतालाई डेलिभरीसँग अब जोड्न सकिएन भने जनता आत्तिन्छन्, यसको औचित्यमाथि प्रश्न गर्छन्। त्यही भएर मैले यसलाई ट्रायल फेज राखेको छु, सेकेन्ड फेज। सो बी केयरफुल, बी सेन्सिटिभ एन्ड हेभ अ क्लियर रोड म्याप हाउ टु डेलिभर। जनतासँगको जीवनसँग कसरी जोड्ने त्यो संरचनालाई, त्यो कुरा चाहिँ सेकेन्ड फेज इज एन अपर्च्युनिटी टु प्रुभ इट्स इफिसियन्सी। यसको चाहिँ इफेक्टिभनेस प्रुभ गर्ने सेकेन्ड फेज हो भने म एकदम क्लियर छु। त्यो फेजमा गर्न सकिएन भने तेस्रो फेजमा, तेस्रो कार्यकालमा तपाईँ र म यहीँ छलफल गरौँला यसलाई रिभ्यू गर्ने कि नगर्ने भन्ने विषयमा। द टाइम त फेज चाहिँ इन्डै गरिदिनुपर्छ। टाइम रिभ्यू भने त्यो पनि मैले के भने इन्डिपेन्डेन्ट एक्सपर्ट सर्वे, कति सडक बन्यो, कति बाटो बन्यो, कति डेलिभरी भयो, कति चाहिँ जनताको सर्भिस डेलिभरी, कति हस्पिटल बने, सबै डालोमा राखेर अनि इन्डिपेन्डेन्ट हिसाबले थट राखेर ल यो संहिता आइसकेपछि यति भएको, यति किलोमिटर सडक बनिएको छ, यतिवटा हस्पिटल बनिएको छ, यति कुरा भएको छ, यतापट्टि चाहिँ त्यसपछि त्यो बेसिस यति खर्च भएको छ भने अर्कोमा पैसा पनि राखेर कम्पेयर गरेर इन्डिपेन्डेन्ट स्टडी गराएर गर्नुपर्छ त्यो बेला। हस्, तपाईँको समय र तपाईँको विचारको लागि धन्यवाद। मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक हुनुहुन्थ्यो मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता तथा महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाका प्रत्याशी दिपेन्द्र झा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।